काम छैन मनमा राखेर बेथा मर्दको छोरो मर्दैन बाँचेर देखा भागेर के काम चुनौतीसँग जुझ्न पर्छ आफ्नो ठाउँमा बस मुजी कसले छुन सक्छ मैदानमा छिरे आज हिसाब किताब चुक्ता गर्न आइपुगे यहाँसम्म लडेर यो दुःखसँग सर्पमा बिख मर्दमा इख चाहिँ हुन पर्छ दिमागमा रिस मनमा ज्वालामुखी फुट्न थाल्छ त्यसपछि के हुन्छ त आफै सोच मेहनत गर हिँड्न पर्दैन भाग्यलाई खोज्दै त्यसैले पुछ तेरो आँसुलाई विश्वास गर आफूमै मुखौटा पछाडि लुकेको छ आफ्नै दाजुभाइ खरानी भो अर्काको भर परेर कसैले सुन्दैन गुनासो यहाँ कर गरेर राम्रो त मैले पनि सोचेकै हो खुसी बनाउनु मन छ सबैलाई तर नराम्रो भइरहेछ जिन्दगीमा त्यही पनि